हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुर्पदम् मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारसार परमा माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाढ्यन्धकारापहाम्। हस्ते स्वाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवती मष्टादशाध्यायिनीं मम्मा त्वाम् अनुसन्दधामि भगवत् गीते भवद्वेषिणे। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमया प्रदीपः प्रपन्ना पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि त्वमहं न जाने। कृष्णात् परं किमपि त्वमहं न जाने। समुपस्थित संपूर्ण भक्त भागवतहरूमा
नमन गर्दै परब्रह्म परमात्मा मा नमन गर्दै आज हामी गीताको अध्ययनार्थ दोस्रो अध्यायको 46वां श्लोकदेखि अगाडि बढ्नेछौँ। हामीले अहिलेसम्म भक्ति मार्गको विषय भगवानले अर्जुनलाई सुनाउँदै हुनुहुन्थ्यो। सात्विक, राजसिक, तामसिक कर्महरूका विषयमा पनि बताइसक्नुभयो। अब अगाडि कर्मका विषयमा भगवान अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। यावानर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। फिर एकपल्ट सुनौं। यावानर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। अब यसलाई हामी सबभन्दा पहिला पदच्छेद गर्छौं। यावान अर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानत। यो भयो पदच्छेद। अब यसलाई सरलार्थ गर्नका लागि अन्वयको आवश्यक पर्छ। अब यसलाई हामी अन्वय गरौं। यावान अर्थ उदपाने तावान सर्वतः सम्प्लुतोदके सर्वेषु वेदेषु विजानतः ब्राह्मणस्य। यावान जस्ता प्रकारले अर्थ भनेको प्रयोजनका लागि, पाने भनेको कुवा, कुवादेखि भवति सिद्धम सिद्ध हुन्छ। अर्थात् ठुलो जलाशय नहुँदाखेरि साना साना जलाशय जो कुवा आदि हुन्छन् त्यसले पनि काम त चलाउनै पर्यो। त्यस्तै तावान भनेको त्यस्तै सर्वतः सम्पूर्ण भावदेखि सम्प्लुतोदके भनेको महाजलाशयदेखि सिद्ध हुन्छ। अर्थात् साना साना कुवामा हामीले प्रयोग गर्दाखेरि चाहिँ पिउने पानीका लागि एउटा कुवा प्रयोग गर्छौं, फेरि त्यहाँ सकिएला। नुहाउनका लागि अर्को कुवा प्रयोग गर्छौं, फेरि त्यहाँ सकिएला। अन्य प्रयोगार्थका लागि अन्य कुवाको आवश्यकता पर्छ, त्यहाँ पनि सकिएला। तर त्यो भन्दा विशाल ठुलो जलाशय अर्थात् पोखरी भेटियो भने ती मसिना मसिना कुवाको प्रयोजन हुँदैन। त्यस्तै साना साना ज्ञानमा अल्झिनु भन्दाखेरि ठुलो ज्ञान सागरमा डुब्की लाउनु धेरै राम्रो हो। भगवानका अर्जुनका सामने भगवान ठुलो जलाशय रूपमा उपस्थित हुनुहुन्छ। अब उहाँका ज्ञानमा डुब्की लगाइसकेपछि अन्य देव देवताको आवश्यकता पर्दैन। सर्वेषु वेदेषु समस्त वेदहरूमा यावन्तः अर्थास्तावन्तः जति प्रयोजन छ त्यो सबै विजानतः ब्राह्मणस्य वेदज्ञ भक्तियुक्त ब्राह्मणलाई
भवति हुन्छ। अर्थात सम्पूर्ण वेद पढेको ज्ञानी महापुरुष छ भने जो साना साना एउटा एउटा देवतालाई पक्रेर कर्मकाण्ड आदिमा अल्झिएर यो पो हो कि त्यो पो हो कि भनेर जहाँ भट्किरहेको हुन्छ, सबै समाधान चाहिँ कहाँ हुन्छ भन्दाखेरि जो एउटा वेदज्ञ व्यक्ति महागुरुजन अर्थात गुरुका समीपमा गइसकेपछि यी सबै नष्ट हुन्छ। त्यस्तै हे अर्जुन, तिमी पनि भगवानका सामने उपस्थित छौ, त्यही भएर भक्ति मार्गद्वारा कर्म गर भनेर चाहिँ भगवानले अर्जुनलाई ज्ञान दिनुहुन्छ। निष्काम कर्म, निर्गुण कर्म, भक्ति योगका लागि आरम्भमा न त कुनै नाश नै हुन्छ न त कुनै प्रत्यवाय दोष नै लाग्छ। भक्ति मार्गमा कुनै पनि प्रकारको प्रत्यवाय दोष भनेको चाहिँ कर्म गरिसकेर यदि त्यसको फल उपभोग गर्न सकिएन भने त्यसको प्रत्यवाय लाग्छ, हैन? त्यसलाई पूर्णता गर्नुपर्छ। पूर्ण नगरिकन बीचमै त्यो अधुरो रह्यो भने, त्यो कर्म अधुरो रह्यो भने त्यसको प्रत्यवाय दोष हुने डर लाग्छ। आचार्यजनहरूले पनि यजमानका घरमा गएर अधुरो कर्म गरेर चाहिँ त्यहाँबाट हिँड्नु भयो भने त्यो प्रत्यवाय दोष लाग्छ। यजमानलाई लाग्दैन, त्यो आचार्यलाई लाग्छ। आदि आदि कर्म गर्ने व्यक्तिलाई जो यजमानको कर्म गर्छु भनेर आएर संकल्प लिएर बसेको हुन्छ अनुष्ठानमा, यदि त्यो कर्म पुरा गराएन या गरेन भने त्यसलाई प्रत्यवाय दोष लाग्छ। त्यस्तै हे अर्जुन, तिमीले पनि भक्ति मार्गद्वारा यदि कर्म गर्यौ भने प्रत्यवाय लाग्ने छैन, त्यो दोषदेखि मुक्त हुनेछौ, किनभने भक्तिमा यी सबै चिजहरू छुट्छन्। आदि आदि को ज्ञान दिँदै जो ब्रह्मम जानाति ते ब्राह्मणः, ब्रह्मलाई जान्दछ, ब्रह्मका वाक्यहरूलाई यथावत उसले सम्झेर अगाडि प्रचार प्रसारण गर्दछ, ज्ञानको दान दिन्छ, आदि आदि, त्यही नै ब्राह्मण हो, त्यही नै वेदको ज्ञाता हो। परन्तु वेदज्ञ भएर पनि जो विशेष रूपले चाहिँ जो भक्ति नै वेदको तात्पर्य हो भनेर जसले बुझ्दछ त्यो नै यथार्थ ब्राह्मण हो। श्रीमद् भागवतमा पनि यसको ठुलो चर्चा आएको छ। ब्रह्म वर्त सकामस्तु यजेत ब्रह्मणस्पतिम इन्द्रम इंद्रिय कामस्तु प्रजा काम प्रजापतिम। अर्थात ब्रह्म तेज व्यक्तिका लागि वेदपति ब्रह्माको नै उपासना गर्नुपर्दछ। इन्द्रिय तृप्ति कामी, काम वासना, इन्द्रिय तृप्ति भनेको वासना भोगका लागि इन्द्रको उपासना गर्नुपर्दछ। अब पुत्रादि कामनावालाका लागि चाहिँ प्रजापतिको उपासना गर्नुपर्दछ। तथा श्री सम्पत्ति आदि चाहने व्यक्तिले दुर्गाको आराधना गर्नुपर्दछ। अकाम सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। अर्थात कोही निष्कामी सर्वकामी सबै चीजको कामना गर्ने वाला व्यक्ति अथवा उदार बुद्धि वाला मोक्षकामी पनि हुन सक्दछ। उसैलाई तीव्र भक्ति योग द्वारा परम पुरुष को आराधना गर्नुपर्दछ। त्यस्ता व्यक्तिले जस प्रकार मेधादि शून्य आकाशमा सूर्यका किरण
तीव्र हुन्छन्। उसी प्रकार ज्ञान कर्मादि शून्य भक्ति योग द्वारा पनि तेज त्यसलाई सम्झिनु पर्दछ। मेधा भनेको बुद्धि, मेधा भनेको बुद्धि। अनन्त कालदेखि हामीहरूकामा यो ज्ञानको भण्डार त्यो बुद्धिमा समाहित छ, तर हामीले त्यो बुद्धिलाई खोज्न कोट्याउन चाहदैनौँ। वेदले पनि त्यसै भन्छ, अन्य धर्मशास्त्र आदिले पनि त्यही नै भन्छ। अनन्त जन्म लिएर आएका हुन्छौँ हामी। ज्ञानको सागर छ, अनेक कर्म गरेर हामी राम्रो कर्म नराम्रो कर्म आदि गरेर आएका हुन्छौँ। तर त्यो ज्ञानको भण्डारलाई त्यसै शुष्क उसमा राखेर हामीले खोदल्नै चाहदैनौँ। जबसम्म हामीले कोट्याउँदैनौँ तबसम्म हामीले जान्दैनौँ। त्यही कारणले सबभन्दा पहिला यो अर्थ किन गरिन्छ, श्लोकको अर्थ, वेद मन्त्रको अर्थ यसका लागि गरिन्छ कि एउटा दुईटा अर्थ जानियो भने पनि, दुईटा शब्दको अर्थ जानियो भने पनि, श्लोकैकै जानियो भने पनि ठुलो कुरा हो। तर एउटा शब्दको अर्थ जानियो भने पनि मनुष्यको त्यो मन्त्रमा, त्यो श्लोकमा आस्था हुन्छ। त्यो आस्था हुने बित्तिकै त्यो मन्त्रमा हजुरको श्रद्धा जाग्छ। श्रद्धा जागिसकेपछि आहा यो त यस्तो रहेछ भनेर बुझिसकेपछि अब भक्तिमा प्रवेश गर्छौँ हामी। श्रद्धा जाग्नु पर्यो, निश्चय गर्नु पर्यो। जागिसकेपछि त्यसमा भक्ति जाग्छ। अनि जहाँ भक्ति जागिसकेपछि अब भक्ति र विषयवस्तु सामने छ, त्यसको यज्ञ अनुष्ठान गर्नेवाला सामने छ, उसका बीचमा केही छैन, त्यही नै भक्ति हो। उसले त्यहाँदेखि त्यो मन्त्रदेखि अर्को केही चिज पनि देख्दैन। अब यही भक्तिद्वारा चाहिँ त्यो मन्त्र के हुन्छ, सिद्धि हुन्छ। अब त्यो मन्त्र सिद्धि भइसकेपछि तपाईँले जसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। अब मन्त्रले काम कहाँ गर्दैन भन्दाखेरि वैदिक मन्त्र नराम्रा कर्ममा कहीँ पनि प्रयोग गर्नु हुँदैन। सिद्ध गरेर जनकल्याणका लागि, जगत कल्याणका लागि, सर्व कल्याणका लागि यदि प्रयोग गर्दछ भने ती सबै उत्तरोत्तर साधना या उत्तरोत्तर वृद्धि गर्दै तेजस्वी हुँदै काम गर्दै त्यसले जान्छ। एकदम चार्जिङ हुँदै जान्छ, त्यसले अझै लामो बाटो हिँड्न सकिन्छ। तर जहाँ त्यसलाई अप्रयोगार्थ अनिष्ट ठाउँमा प्रयोग गरिन्छ भने, हैन, जस्तै होलिकालाई अनिष्ट ठाउँमा प्रयोग गर्दाखेरि ऊ आगाले नजल्ने वरदान त पाकी थिइन्, तर अनिष्ट प्रयोग गरिन्। उनले प्रहलादलाई मार्नका लागि आफ्ना काखमा राखेर आगो लगाइन्, तर प्रहलादलाई केही भएन, होलिका मरेर गइन्। हो त्यस्तै अप्रयोगार्थ हामीले मन्त्र आदिलाई प्रयोग गर्यौं भने स्वयं जल्ने सम्भावना बढी हुन्छ। अर्थात् त्यो मन्त्रले प्रभाव गर्दैन। तर अन्धाधुन्दा हामीले त्यो मन्त्रलाई चाहिँ ठेलिरहेका हुन्छौँ। यसले त यस्तो हुन्छ भन्छौँ, यस्तो हुन्छ, तर उसले गलत काम गरिरहेको हुन्छ अन्य लालचद्वारा। यसले कहिले पनि राम्रो गर्दैन। त्यसै कारणले हे अर्जुन, ठुलो जलाशय रूपेण म भगवान सामने छु अवस्थालाई जानेर यो भक्ति मार्गमा चाहिँ तिमी भित्र भएका शंका जति पनि छन् त्यो समाधानका लागि चाहिँ सबभन्दा ठुलो उपाय नै यो भक्ति मार्ग हो। यो भक्ति मार्गद्वारा कर्म गर भनेर चाहिँ सम्झाउनुहुन्छ। अब अगाडि श्लोकमा हामी जान्छौं। सैंतालीसवां श्लोक। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर्मा ते संगोस्त्वकर्मणि। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर्मा
मा ते संगोस्त्वकर्मणि। कर्मणि एव अधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतु भूमा ते संगोस्तु अकर्मणि। यो भयो पदच्छेद। अब यसलाई हामी अन्वय गर्छौं। ते कर्मण्येव अधिकारस्तेमा अन्तिममा जो ते छ, सबभन्दा पहिला ते कर्मणि एव पहिला, अधिकारः फलेषु कदाचन मा कर्मफल हेतुः मा भू ते अकर्मणि संगः मा अस्तु। यो भयो अन्वय। ते तिम्रा कर्मणि एव, कर्म गर्नमा मात्र अधिकार छ, अधिकार हो। अर्थात मनुष्यको, अर्जुनलाई त माध्यम बनाएर सम्पूर्ण जगतलाई भगवानले सम्झाउँदै हुनुहुन्छ, कर्म गर्ने तिम्रो अधिकार हो। त्यहाँदेखि अगाडि बढ्नु हुँदैन। फलेषु, कर्मका फलका लागि अर्थात कर्मका फलका विषयमा कदाचन मा पनि आकांक्षा राख्नु हुँदैन। कर्म फल हेतु, कर्म फलको कारण पनि मा भू हुनु हुँदैन स्वयं। ते भनेको तिम्रा अकर्मणि, कर्म नगर्नमा पनि संगह आसक्ति मा अस्तु नहोस्। अर्थात कर्म गर्नु पर्दछ, फलको आशा नराखिकन हाम्रो कर्म गर्ने कर्तव्य हो। स्वधर्म विहित कर्म गर्नमा नै तिम्रो अधिकार छ। स्वधर्म विहित, आफ्नो धर्ममा अडिएर कर्म गर्नु नै तिम्रो अधिकार छ। किन्तु त्यो कर्म फलमा तिम्रो अधिकार कहिल्यै पनि छैन। तिमी स्वयंलाई न त कर्मका फलका लागि कारण मान, न नै कुनै कर्मका लागि चाहिँ अन्य कर्म गर्नका लागि आसक्त नै हौ। आफ्नो स्वधर्ममा रहेर जो कर्म गरिन्छ त्यति मात्रै हाम्रो अधिकार छ। अर्थात तिम्रो अधिकार छ भनेर अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। त्यहाँदेखि अगाडि न कर्म अन्य कर्ममा आसक्ति हुनु, न कर्म फलमा आसक्ति हुनु, श्रेयस्कर हो, त्यही नै कल्याण हो। जब भगवानले यसरी सम्झाउँदै हुनुहुन्छ भनेपछि त्यहाँ शंका गर्ने कुनै ठाउँै छैन। इस प्रकार एवं एक अर्जुनम स्वप्रिय सखम लक्ष्यकृत्य ज्ञान भक्ति कर्म योगा आचिख्या भगवान ज्ञान भक्ति योगौ प्रोच्य। यस्ता प्रकारले एकमात्र आफ्ना प्रिय सखा अर्जुनलाई लक्ष्य बनाउँदै भगवानले ज्ञान भक्ति कर्म योगलाई व्याख्या गर्नुहुन्छ। भगवान ज्ञान र भक्ति योगका कुराहरूलाई भन्दै अर्जुनलाई अनाधिकारको विचार दिनुहुन्छ। अन्य कर्मलाई ओगटेर आफ्नो अधिकार मानेर कहिले पनि गर्नु हुँदैन। अनि कर्म गरिसकेपछि पनि त्यसको फलमा आसक्त हुनु हुँदैन। मा फलेषु अर्थात फलाकांक्षी व्यक्ति पनि अत्यन्त अशुद्ध चित्तवाला हुन्छ। त्यो अशुद्ध चित्तवाला त्यो फलको आकांक्षा गर्ने बित्तिकै
त्यो चित्तमा चाहिँ दाग लाग्छ अरे। अशुद्ध चित्त भनेको चित्तमा दाग लाग्छ अनि कर्मान्तरमा गएर राम्रो कर्म गर्दा गर्दै पनि बीचमा अनिष्टता आइलाग्छ। त्यो यस्तै दागका कारण हलुवामा बालुवा भन्छन् नि, डाइलग हुन्छ, हलुवामा बालुवा लागे जस्तै मिठो हलुवा खाँदा खाँदै बीचमा एउटा सानो ढुङ्गो लागिदियो भने त्यो मिठास कहाँ जान्छ। त्यस्तै चित्तमा कुनै प्रकारको यस्तो अशुद्ध दाग लाग्यो भने अन्य कर्ममा अगाडि गएर आफ्नो कर्ममा खोट लाग्नेछ। परन्तु भगवान यहाँ भन्नुहुन्छ, परन्तु तिमी शुद्ध चित्त छौ, तिम्रो चित्तमा कुनै पनि यस्तो प्रकारको खोट छैन, यो जानेर पनि म यस्तो कुरा गर्दैछु तिमीसँग भनेर भगवानले अर्जुनलाई भन्नुहुन्छ। अब यहाँ प्रश्न जाग्न सक्छ, हामी त मनुष्य हौं, कर्म गर्दाखेरि फलको आशा त भइहाल्छ नि। कर्म गरिसकेपछि फलको आशा हुनु स्वाभाविक हो। त यसका उत्तरमा भगवान भन्नुहुन्छ, मा कर्म फल हेतुर्भूर, अर्थात फलका कामनाद्वारा नै कर्म गर्ने हो भने त्यो फलको हेतु भनेको फलको हेतु कारण जो उत्पादक पनि त्यसको कारण हुन सक्छ, परन्तु तिमी त्यस्ता छैनौ, अर्थात त्यस्तो नहौ, म यही आशीर्वाद दिन्छु भनेर चाहिँ भगवानले भन्नुहुन्छ। फल त्यो बीज प्राप्तिका लागि पनि फल हुन्छ हैन, त्यो पहिले मिलिसकेको हुन्छ। त्यही मिलेका चिजलाई फेरि हामी अगाडि अन्य कर्ममा प्रवृत्त गराउनका लागि जो लाउँछौं त्यसलाई त्यही सीमित राखेर त्यसमा आस्था नराखिकन त्यही त्यो कर्मलाई ती टुङ्ग्याइदेऊ, अरू त्यो कर्मलाई अगाडि नबढाऊ। त्यसो भइसकेपछि तिम्रो फल त्यही, अर्थात फलको आकांक्षा रहने छैन भनेर सम्झाउनुहुन्छ। भगवानले त्यस्ता प्रकारले आशीर्वाद दिनुहुन्छ। म आशीर्वाद दिन्छु पनि भन्नुहुन्छ हैन। व्यामिश्रेणैव वाक्येन बुद्धि मोहय वशीयमे, अर्थात नाना प्रकार अर्थवाला वाक्यद्वारा मेरो बुद्धिलाई मोहित भइरहेको छ। अर्जुनको माथि यो पहिलाकै वाक्य हो। अर्जुनलाई यो वैदिक भाषा भगवानको भाषा कता कता आइरहेको पनि छैन, भ्रमित भइरहेको छ। ब्रह्मवाक्य सम्झिन त्यति सजिलो छैन। तर मलाई हजुरका मोह जालमा म कहीँ फसिराखेको त छुइनँ भनेर भित्रभित्र अर्जुन सोच्दैछन् त्यस्तो। तर मलाई विश्वास गर, यदि मलाई विश्वास गर्यो भने तिम्रा शङ्का सम्पूर्ण शङ्का समाधान हुनेछन् हे अर्जुन। त्यसैले सबभन्दा ठुलो भक्ति मार्गलाई पक्रेर तिमी कर्ममा अगाडि बढ भनेर चाहिँ सम्झाउँदै हुनुहुन्छ। अब हामी अगाडि 48 48वां श्लोकमा पुग्यौं। योगस्थ कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय, सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। योगस्थ कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय, सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। योगस्थः कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय, सिद्ध सिद्ध्यो सिद्धि असिद्धयो सम भूत्वा समत्वं योग उच्यते। ये भए पदच्छेद। धनञ्जय, अब अन्वयका लागि हामी माथिल्लो लाइनको अन्तिममा धनञ्जय, हे धनञ्जय अर्जुन, धनुषमा जय प्राप्ति गरेको हुनाले भगवानको अर्जुनको नाम एउटा धनञ्जय पनि हो।
धनुष विद्यामा सर्वश्रेष्ठ भएका हुनाले धनञ्जय, धनुषमा जय भनेको विजय प्राप्त गरेका हुनाले धनञ्जय। सङ्गम त्यक्त्वा, कर्तापन आसक्तिलाई त्यागेर, सङ्गम त्यक्त्वा भनेको कर्तापनको आसक्तिलाई त्यागेर। कर्म गर्ने बित्तिकै मनुष्यमा एउटा अहम आउँछ, म दान गर्नेवाला, म पुण्य गर्नेवाला, म उसको भन्दा ठुलो कर्म गर्नेवाला, त्यो घमण्ड रहित, अर्थात् म चाहिँ त्यो कर्ता रूपले मैले कर्म गरिराखिया होइन भन्ने भावले आसक्ति रहित भएर त्यो आसक्तिलाई त्यागेर कर्म गर्नु। अनि सिद्धि असिद्धयो हो भनेको कर्म फलको सफलता असफलतामा पनि, सफल होस् या असफल होस्, समः भूत्वा समभावयुक्त भएर, त्यो सिद्ध भए पनि ठिकै छ, असिद्ध भए पनि ठिकै छ, सफल भए पनि ठिकै छ, असफल भए पनि ठिकै छ, यो समत्व राखेर, समभाव राखेर। योगस्थ भनेको भक्ति मार्गमा स्थित भएर, योगस्थ भनेको योगपूर्वक अर्थात् भक्ति मार्गमा स्थित भएर कर्माणि कुरु, स्वधर्म विहित कर्म गर, स्वधर्म विहित आफ्ना धर्ममा रहेर कर्म गर। किनकि समत्वम, समत्व भाव नै योग उच्यते, योग हो। जबसम्म समत्व भाव आउँदैन तबसम्म त्यो योग भनेर जान्न सकिँदैन। समत्व भाव आउनु नै योग हो। समस्थिति, जो अष्टाङ्ग योग साधनाका पनि कर्ममा पनि यम नियम आसन प्राणायाम प्रत्याहार आदि धारणा ध्यान समाधिको जो छ, समत्वम माथि अन्तिममा समाधिस्थ भइसकेपछि चाहिँ उसले परमात्मा र आफूमा कुनै अन्तर पाउँदैन। परमात्मा नै मै हुँ, म नै परमात्मा हुँ भन्ने त्यो समत्व भावमा जो पुग्छ त्यसैलाई योग भनिन्छ। त्यही भएर यहाँ भगवानले सम्झाउँदै हुनुहुन्छ, सिद्ध सिद्ध्यो समो भूत्वा समत्वम योग उच्यते, समत्व नै योग हो, समत्वलाई नै योग भनिन्छ भनेर अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। हे धनञ्जय, कर्मफलको सफलता तथा असफलता, जया तथा पराजय, कर्ममा आसक्तिलाई परित्याग गरेर भक्ति योगद्वारा युक्त भएर समत्व भावदेखि स्वधर्म विहित कर्म गर। किनकि यस्तो गर्नाले समत्व भाव नै योग हो, अर्थात् निष्काम कर्म रहेर समत्व भावमा रहेर यदि कर्म गर्यौ भने तिमी योगी कहलाउँछौ। यही नै यसको अभिप्राय हो। अब हामी 39वां श्लोकमा पुग्यौं। दूरेण ह्यवरं कर्म बुद्धि योगा धनञ्जय, बुद्धौ शरणमन्विच्छ कृपणा फलहेतवः। फेरि एकपल्ट सुन्नुहोस्। दूरेण ह्यवरं कर्म बुद्धि योगा धनञ्जय, बुद्धौ शरणमन्विच्छ कृपणा फलहेतवः। दूरेण हि अवरम कर्म बुद्धि योगात् धनञ्जयः, बुद्धौ शरणम् अन्विच्छ कृपणा फलहेतवः। यो पदच्छेद भयो। अब अन्वय। धनञ्जयः, फेरि पहिला लाइनको अन्तिममा धनञ्जयः, हि ह्यवरम
हि अवरम ह्यवरम, हि का इकारका स्थानमा इको यणची भन्ने सूत्रले यण भएर य भयो अनि ह आधा रह्यो, ह गएर यमा मिलो य बनो अनि वरम अगाडि छ यवरम। त्यही भएर त्यहाँ हि अवरम यवरम त्यो सिद्ध हुन्छ। त्यसरी त्यहाँको हि हामीले पक्रिनुपर्छ। धनञ्जयः हि कर्म बुद्धियोगात् दूरेण अवरम बुद्धौ शरणम् अन्विच्छ फलहेतवः कृपणा। धनञ्जय, हे धनञ्जय, हि भनेको किनकि कर्म काम्य कर्म जो छ बुद्धियोगात् भगवत अर्पित निष्काम कर्मयोगद्वारा दूरेण अवरम निष्कृष्ट छ। अतएव बुद्धौ भनेको निष्काम कर्मका लागि शरणम आश्रय अन्विच्छ ग्रहण गर। फलहेतवः फलको कामना वाला कृपणाः कृपण हुन्छन्। फलको कामना राख्ने वाला कृपण हुन्छन्। अर्थात् हे धनञ्जय, किनकि काम्य कर्म भगवत अर्पित गरेर निष्काम कर्म योगद्वारा अत्यन्तै निष्कृष्ट हुन्छ। निष्काम कर्म चाहिँ धेरै ठुलो कर्म हो। अतएव निष्काम कर्म योगका आश्रयलाई ग्रहण गरेर निष्काम कर्म भावमा जाने प्रयत्न गर। निष्काम कर्म तिमीले गर्यौ भने लक्ष्यमा पुग्न सक्दछौ। तर जहाँ फलको कामना गर्दछौ त्यसलाई कृपणः, कृपण भन्नुभयो भगवानले। जहाँ फलको आशा राखिन्छ त्यहाँ चाहिँ कृपण, फलहेतव फलको आकांक्षा राख्ने वाला व्यक्ति कृपण हुन्छ। अब यहाँ भगवानले भन्नुहुन्छ सकाम कर्मलाई निन्दा गर्दै भगवान दूरेण इत्यादि कर्म यो शब्द यहाँ भन्नुहुन्छ। काम्य कर्म अवरम अर्थात् निष्कृष्ट हुन्छ। परमेश्वरलाई अर्पित निष्काम कर्म योग नै बुद्धि योग। अगाडि गएर जो बुद्धि योग आउँछ त्यसैलाई बुद्धि योग भनिन्छ। त्यही नै निष्काम कर्म योग हो। त्यसै कारणले निष्काम कर्म गर, फलको आशा नराखिकन निष्काम कर्म गर्यौ भने तिमीलाई यी सबै दोषदेखि तिमीमा लागेका जो जति पनि शङ्का छन् यसको समाधान हुन्छ। यही नै श्रेष्ठ हो। यसरी नै तिमीले कर्म गर भनेर चाहिँ भगवान सम्झाउँदै हुनुहुन्छ। अब हामी आजको अन्तिम 50वां श्लोकसम्म पुग्यौं। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व योगः कर्मसु कौशलम्। फिर एकपल्ट सुनौ। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व योगः कर्मसु कौशलम्। अब यसलाई हामी पदच्छेद गर्दछौं। बुद्धियुक्तः जहाति इह उभे सुकृतः दुष्कृते तस्मात् योगाय युज्यस्व योगः कर्मसु कौशलम्। यो भयो पदच्छेद। अब यसलाई अन्वय गर्दछौं। बुद्धियुक्तः पहिल्यै जो जहाँ छ त्यहाँ इह, यहाँ आकाश सवर्ण दीर्घले दीर्घ भएर जहाति इह, इ रस्व इ र रस्व इ प्लस रस्व इ दीर्घ इ, त्यही भएर यहाँ दीर्घ भयो। आकाश सवर्ण दीर्घ भन्ने सूत्रले दीर्घ भएको हुनाले जहातीय, जहाति इह जहातीय। यह उभे सुकृत दुष्कृते, उभे सुकृत दुष्कृते
जहाति तस्मात् योगाय युज्यस्व कर्मसु योगः कौशलम। यसरी अन्वय गरिन्छ। बुद्धियुक्त निष्काम कर्मयोगदेखि युक्त व्यक्ति, बुद्धियुक्त भनेको निष्काम कर्मयोगदेखि युक्त व्यक्ति, बुद्धियुक्त। इह भनेको जन्ममा, जन्मनि, यो जन्ममा, उभे सुकृत दुष्कृते, सुकृत अनि दुष्कृत दुईटा नै, एउटा सुकृत कर्म हुन्छ एउटा दुष्कृत कर्म हुन्छ, यी दुवै नै जहाति भनेको त्यागेर, तस्मात् कारण योगाय समबुद्धिद्वारा युक्त भएर निष्काम कर्मयोगका लागि युज्यस्व भनेको चेष्टा गर। कर्मसु सकाम र निष्काम कर्मदेखि, कर्ममा अर्थात् कर्मदेखि योग संभावयुक्त निष्काम कर्म जो छ कौशलम श्रेष्ठ छ, यही नै योग हो भनेर चाहिँ योगका माध्यमबाट चाहिँ भगवानले सम्झाउँदै हुनुहुन्छ। अब योग कर्मसु कौशलम, जो कर्ममा कुनै पनि शंका रहित भएर, फलको आशा रहित भएर जो कर्म गर्दछ त्यही नै योग हो। बुद्धियुक्तो जहाति उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व कर्मसु कौशलम। योग समभावयुक्त निष्काम कर्म नै योग हो। भगवानले कति मिठो शब्दमा भन्नुभयो, समभावयुक्त निष्काम कर्म नै योग हो, यही नै कौशल हो। बुद्धि योग द्वारा युक्त व्यक्ति यो जन्ममा पनि सुकृत और दुष्कृत दुईटैलाई परित्याग गर्दछन्। अतः तिमी निष्काम कर्मयोगका लागि चेष्टा गर अनि समभावका साथ बुद्धि योगलाई आश्रय लिएर कर्म गर। बुद्धि योग नै योग हो, अर्थात कर्म कौशलता हो भनेर चाहिँ भगवानले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। आजको यही हामीले 50 सम्म मात्रै पढ्छौं र आजको क्लास चाहिँ यही समाप्त गर्न चाहन्छु। फेरि अगाडि हामी पाठ सुनाउने छौं। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति ओम शांति ओम शांति।